तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। धनगढी स्थित देउबा निवासमा आरजु राणाले गरिन् विधिवत रूपमा गौर प्रारम्भ। 56 करोड ऋण लिएका शनि देवालको घर लिलाम गर्न निर्णय फिर्ता। कोही पनि नडराएपछि पसल लुट्न आएको लुटेरा लजाउँदै फर्कियो। ललित निवास जग्गा प्रकरणमा सिआइबीलाई जवाब दिएपछि डाबाब्रम भट्टराईको प्रतिक्रिया, कर्तव्य निर्वाह गरेको छु, मुद्दा सफल टुङ्गोमा पुग्छ। भक्तपुर प्रहरी प्रमुख भन्छ सुधार गृहबाट 221 भएका थिए, 27 जना सम्पर्क आउन बाँकी छ। पोलिटी ब्युरो बैठकमा माधव कुमार नेपालले भने संसदमा नेकपा एमाले जुन धावा बोल्ने काम गरिरहेको छ त्यसले हामी विद्रोह पुष्टि भयो। शरणार्थी प्रकरणको पटाक्षेप गर्न अपराध अनुसन्धान कार्य र काठमाडौँका एसएसपीको सरुवा। कोशी प्रदेशका मुख्यमन्त्री थापाले पाए विश्वासको मत। प्रचण्डको सुशासन भिआइपी भ्रष्टाचार काण्ड सामसुम। कोशी प्रदेशका मुख्यमन्त्रीले थापाले पाएको विश्वासको मत ककसले दिए यसबारेमा सम्पूर्ण जानकारी। विश्वासको मत लिने वातावरणमा नेकपा एमाले भाँजो हालेको इन्द्र आम्बोको आरोप। र माधव कुमार नेपाललाई र बाबुराम भट्टराईलाई बचाउन सिआइबीलाई प्रयोग गरेको आरोप प्रचण्डमा। प्रचण्डको आदेश अनुसार नै हल्का फुल्का अनुसन्धान गरेको तथा बयान लिएको खुलासा। सिआइबीले कागज मात्रै गरेको खुलासा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दैनुहोस् के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँमा छरफल उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया सुन्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। अपराधमा मुछिएका कम्तीमा 150 जना बालबालिका तथा किशोरहरू भक्तपुरको सानोठिमी स्थित युसेफको बाल सुधार गृहबाट भागेका छन्। सोमबार दिउँसो उनीहरू सुधार गृहको ढोका फोरेर भागेको सुधार गृहले जनाएको छ। भक्तपुरका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालका अनुसार फरार भएका भनिएकाहरूको उनीहरूको खोजीका लागि सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। आइतबार उक्त सुधारमा एक बालकको मृत्यु भएपछि उनका आफन्तले गेटमा प्रदर्शन गर्नुका साथै तोडफोड समेत गरेका थिए। त्यसबेला भित्र रहेका अधिकांश बन्दीहरूले पनि प्रदर्शनकारीहरूलाई नै साथ दिएर समर्थनमा सामेल भएका थिए। सुधार गृहमा 256 जना बन्दी रहेकोमा हाल 32 जना किशोरी र केही बालकहरू मात्रै बाँकी रहेको परदियो रिजाले जानकारी दिए। सोमबार त्यहाँबाट 150 भन्दा बढी भएको बताइएको छ। फरार रहेका मध्ये केहीलाई भने पक्राउ गरिएको परदियो रिजाले बताएका छन्। अहिले त्यहाँ ठुलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। भक्तपुरको सानोठिमी स्थित बाल सुधार गृहमा बन्दी बालबालिकाहरूको प्रदर्शनको क्रममा झडप भएको छ भने 6 जना बन्दी र 12 जना सुरक्षाकर्मी घाइते भएका छन्। सुधार गृहको गेट तोडफोड गरी सोमबार दिउँसो ठुलो सङ्ख्यामा बन्दीहरू भाला खुकुरी लगायतका हतियार बोकेर प्रदर्शनमा उत्रिएका थिए। सोही क्रममा सुरक्षाकर्मीसँग झडप हुँदा 6 जना बन्दी र प्रहरी निरीक्षक सञ्जीव ओलीसहित 12 जना सुरक्षाकर्मी घाइते भएका छन्। ओलीको अहिले मध्यपुर अस्पताल ठिमीमा उपचार भइराखेको छ। त्यस्तै घाइते बन्दी मध्ये 1 जनाको वीर अस्पतालमा उपचार भएको छ, अन्यलाई महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचारका लागि पठाइएको छ। दर्शक महानुभाव, त्यसरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद माओवादीको झुट बेइमानी र फटाई बोल्ने थलो बनेको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित कार्यक्रममा उनले सत्तापक्षले विपक्षी दलले बोल्न थाले लगतै होहल्ला गरेर संसदीय अभ्यासलाई अमर्यादित बनाएको दावी समेत गरे। हामी संसद चलाउँ भन्ने चाहन्छौँ, तर संसद माओवादीको झुट बेइमानी फटाई बोल्ने थलो भएको छ। ओलीले भने सुन भनेर पित्तल चढायो भन्ने बकवास गर्ने थलो भएको छ, नचाहिने कुरा गर्ने थलो भएको छ। संसद भनेको जनताको समस्या र सही र सत्य ल्याउने ठाउँ हो, देशको समस्या ल्याउने ठाउँ हो, गम्भीर समस्या ल्याउने थलो हो। ओलीले अपराधी पृष्ठभूमिका मानिसहरू भूलचुकले निर्वाचित भएर पनि आउने गरेको बताए। हामीलाई सुन तस्करीको विभिन्न घटनाहरूको बारेमा बोल्न खोज्दा सत्ता पक्षले हल्ला गर्छन्। यसअघि एमाले ओली प्रधानमन्त्री हुँदा पशुपतिमा चढाएको सुनको जलहरी पित्तल भएको भन्दै सत्तापक्षका सांसदको
आरोप लागेपछि संसद अवरुद्ध पारेको थियो। त्यसपछि संसदको भनाई संसदको अभिलेखबाट हटाउने प्रमुख दलबीच सहमति भएपछि अवरुद्ध अन्त्य भएको थियो। कार्यक्रममा उनले एमालेले नभई सत्तापछिले संसद अवरुद्ध पारिरहेको बताएका छन्। अहिले हामीले संसद चल्न दिएन भनेर हल्ला चलिरहेको छ, हामीले तस्करी रोक्न भनेका हुँ। दर्शक महानुभाव, त्यसगरी नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सुन तस्करी प्रकरणमा भ्रष्टाचारी र अपराधीलाई जोगाउन कुनै सहमति बनाउन नदिने चेतावनी दिएका छन्। कसैलाई जोगाउनका लागि प्रतिपक्षी दल नेकपा एमालेले उच्च स्तरीय समिति बनाउन माग गरिरहेको उनको आरोप छ। प्रतिनिधिसभा सदस्य समेत रहेका शर्माले एमालेलाई संसद फोबियाबाट मुक्त हुन पनि आग्रह गरेका छन्। एमालेले भ्रष्टाचारी र सुन ल्याउने अपराधिक गिरोहका मुख्य व्यक्तिहरूलाई उन्मुक्ति दिन उच्च स्तरीय समिति बनाउनु पर्ने माग राख्दै आएको शर्माको आरोप छ। उनले भ्रष्टाचार जस्तो गम्भीर मुद्दा उठान गर्नुपर्नेमा संसद नै अवरोध गरेर एमाले किन भागेको भन्दै प्रश्न गरे। नक्कली भुटानी शरणार्थी काण्डमा उच्च स्तरीय समिति बनाएको भए हामीले पनि हाम्रो मान्छे जोगाउन पहल गर्थ्यौँ होला, तर हामीले त्यसो गरेनौँ। जो जो संलग्न भेटिए उनीहरूलाई परिले पक्राउ गरेको छ। शर्माले भने त्यसैले सुन काण्डमा पनि कुनै सहमति बनाउन जरुरी छैन, परिले आफ्नो अनुसन्धान गर्न पाउँछ, संलग्नहरूलाई जेल हाल्न पाउनुपर्छ। सोमबार गिरे जिल्ला झापाको अर्जुनधारा नगरपालिका स्थित काङ्ग्रेस नगर सम्मेलनलाई सम्बोधन गर्दै शर्माले संसद प्रतिपक्ष दलको आवाज बुलन्द बनाउने स्थान भएको बताए। संसदबाट सरकार भाग्नुपर्ने हो, हामी सत्तापक्षीय नेताहरू भाग्नुपर्ने हो, तर एमाले किन भागिरहेको छ? अध्यक्ष केपी शर्मा ओली किन भागिरहेका छन्? उनको प्रश्न छ। उनले ओलीलाई आवेगबाट मुक्त हुने पनि सुझाव दिएका छन्। हाम्रो समर्थनको सरकारले नक्कली भुटानी शरणार्थी प्रकरण, ललित निवास प्रकरण र सुनकाण्डका फाइल खोलेको छ। संलग्न देखिएका हाम्रो पार्टीका नेतालाई समेत पक्राउ गरिएको छ। ललित निवास प्रकरणमा पूर्व प्रधानमन्त्रीलाई परेले बयानको अवस्थामा लिएको अवस्था छ। दर्शक महानुभाव, त्यसगरी संसदीय विशेष सुनाइ समितिले प्रधान न्यायाधीशमा विश्वम्बर प्रसाद श्रेष्ठको नाम सर्वसम्मत अनुमोदन गरेको छ। समितिले सोमबार प्रधान न्यायाधीशमा प्रस्तावित श्रेष्ठको सुनाइ गरेको थियो। अब राष्ट्रपतिले उनलाई नियुक्ति गरेपछि कार्यभार सम्हाल्नेछन्। उनी विरुद्ध समितिमा 3 मात्र उजुरी परेका थिए। उजुरीकर्ताहरूसँगको छलफलपछि सोमबारै श्रेष्ठको सुनाइ भएको हो। प्रस्ताविक प्रधान न्यायाधीश श्रेष्ठले अदालतमा बिचौलियाको प्रभाव रहेकाले त्यसलाई नियन्त्रण गर्नका लागि आफू कठोर भएर लाग्ने प्रतिबद्धता समितिमा गरेका छन्। श्रेष्ठले 14 सर्वोच्च अदालतको नेतृत्व गर्नेछन् भने 16 असोज 20 डोटीको सिलगढीमा जन्मेका श्रेष्ठ 38 शाखा अधिकृतका रूपमा न्याय सेवामा प्रवेश गरेका थिए। यसको 6 जिल्ला न्यायाधीश भएका उनी 2062 तत्कालीन पुनरावेदन अदालत बाग्नुको न्यायाधीश भए भने 2070 पुनरावेदन अदालत पोखराको कायम मुकायम मुख्य न्यायाधीश भएका उनी 2071 पुनरावेदन अदालत हेटौडाको मुख्य न्यायाधीश भएको करिब 2 वर्षपछि 2073 साउन 17 सर्वोच्च अदालतमा नियुक्ति भएका हुन्। उनले 2081 असोज 20 65 उमेर हदका कारण अवकाश पाउनेछन्। संविधानमा प्रधान न्यायाधीश हुनका लागि सर्वोच्च अदालतमा कम्तीमा 3 न्यायाधीश भएको हुनुपर्ने योग्यता तोकिएको छ। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच टेलिफोन सम्वाद भएको छ। गत आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राखेको सर्वदलीय बैठकमा सहभागी नभएका ओली सोमबारको बैठकमा भने उपस्थित हुने भएका छन्। प्रधानमन्त्री प्रचण्डसँग भएको टेलिफोन सम्वादका क्रममा ओलीले सोमबार आफू सर्वदलीय बैठकमा सहभागी हुने जानकारी दिएका हुन्। प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष ओलीबीचको सम्वादपछि साँझ 7 लागि सर्वदलीय बैठक सारिएको छ। फोन सम्वादका क्रममा प्रधानमन्त्री प्रचण्डले अध्यक्ष ओलीको स्वास्थ्य अवस्थाबारे पनि चासो राखेका छन्। सुन तस्करी प्रकरणको छानबिन गर्न उच्च स्तरीय समिति गठनको माग गर्दै एमाले अवरोध गरेको सदन खुलाउने प्रयासका लागि प्रधानमन्त्री प्रचण्डले सर्वदलीय बैठक बोलाएका हुन्। दर्शक महानुभाव, त्यसगरी ललित निवास जग्गा प्रकरणको अनुसन्धान गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पूर्व प्रधानमन्त्री दय माधव कुमार नेपाल र बाबुराम भट्टराईसँग बयान लिएको छ। एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका नेपालसँग आइतबार राति र नेपाल समाजवादी पार्टीका अध्यक्ष समेत रहेका डा बाबुराम भट्टराईसँग आज सोमबार बिहान बयान कागज गरिएको सिआइबीका अधिकृतहरूले बताएका छन्। पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराई पनि ललित निवास प्रकरणमा आफ्नो मन्त्रीपरिषदबाट गरिएको निर्णय सम्बन्धी सत्य तथ्य जानकारी सिआइबीलाई दिएको प्रतिक्रिया सामाजिक सञ्जाल मार्फत जानकारी गराएका छन्। 12 असारमा भाट भेटेनी सुपर मार्केटका सञ्चालक मेनबहादुर गुरुङ लगायतलाई नियन्त्रणमा लिएर ललित निवास जग्गा प्रकरणको फाइल पुनः खोलेको सिआइबीले पूर्व प्रधानमन्त्री नेपाल र बाबुराम भट्टरालाई बयान लिन्छ कि लिन्न भन्ने प्रश्न सुरुदेखि पेचिलो बनेको थियो, किनकि बहालवाला सचिव पुनर्निर्वाचन
पूर्व निर्वाचन आयुक्त लगायतलाई पक्राउ गरेको परेले पक्राउ पुर्जी जारी भएका पूर्व मन्त्रीहरूलाई समेत नियन्त्रणमा लिएको थिएन। यो विषय अनुसन्धानका पूर्व प्रधान न्यायाधीशहरू पूर्व प्रधानहरूसम्म पुग्ने नपुग्ने अलमल नै थियो।